र हामी यो जगतमा यस संसारमा हामी जन्म लिएका छौँ। विभिन्न विचार विभिन्न भावना लिएर हामी प्रस्तुत भइराखेका छौँ र यो भनेको हामीले उधौली पूजालाई पुरा गरेर उभौली पूजामा हामी लागिराखेका छौँ र हिजो 5 गतेदेखि यसो चाहिँ हाम्रो पर्व उभौली पर्व भनेर मानिन्छौँ र हाम्रो फेजुक फेदाङमा यहाँ सम्बहरूले पनि र हाम्रो पुजारीहरूले पनि मुन्धुम आजदेखि उभौलीको मुन्धुम ल्याउनु पर्छ। हिजो अस्तिसम्म माघे सङ्क्रान्तिसम्मका उधौलीका मुन्धुमले आज पूजा गरिन्थ्यो भने अब उभौलीका मुन्धुमले आज पूजा गर्नुपर्छ र उधौली मुबी वा सेवा भनेर भनिन्छ, उभौली खिबी वा सेवा भनेर भनिन्छ। आजदेखि हामी हिजोदेखि अब खिबी वा सेवामा उभौली सेवामा लागेका छौँ र मुबी वा सेवा भनेको उधौली हो र खिबी वा सेवा भनेको उभौली हो र यो कुराले तपाईँहरूले जान्नुपर्छ। र हामीले हिजोदेखि या वा सेवा भनेको बिउ बिजन छर्ने दिन, हामीले बिउ बिजनहरू पृथ्वीमा छर्ने दिन समय हो र अब हिन्दू शास्त्र को अर्थ लगाउने हो भने अब श्री पञ्चमी आउँदैछ। श्री पञ्चमीमा पहिला या वा लाउनु भनेर भन्छ क्या हाम्रो पुर्खाहरूले। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्मले पनि त्यो कुराहरू अँगालेको छ। हामी अब उभौली टाइममा जमिन भुइँ तातेर आउँछ, भुइँभित्र लुकेर बसेका कमेलाहरू पनि निस्किन्छ र फुलहरू पनि कोफेवा भनेको फुल हो, त्यो फुल पनि फुल्नु सुरु गर्छ र उभौली सुरु हुन्छ। र हाम्रो पुर्खाहरूले के भन्थ्यो भने अब यो के भन्छ एक खालको एउटा फल फुल्छ, त्यो के भन्छ नेपालीमा के भन्छ, हामीले त खम्रेक भन्छौँ त्यसलाई, त्यो आरु। त्यो आरु फुलेपछि छोरीचेलीहरू चाहिँ खेती गर्नलाई घर जान्छ र उधौलीमा चाहिँ छोरीचेलीहरू माइत घर भेट्नु जान्छ भन्ने एउटा कथा र भोगिराखेका छौँ, त्यस्तै पनि छ। त्यसले गर्दाखेरि अब हामी उभौलीमा लाग्यौँ। अब पृथ्वी पनि तातेर आउँछ, जमिन पनि तातेर आउँछ, हावापानी पनि तातो भएर आउँछ र उभौली समयमा हामी खेतीपाती गर्छौँ, जुन अन्नहरू हामी पृथ्वीमा छराउँछौँ र वर्षभरि खाने हामी भेला पर्छौँ। त्यस कारणले आज मावा हावा थाप्नु तपाईँहरू सबै आउनु भएको छ। यो मावा हावा मात्र होइन, ज्ञान सिद्धि, बुद्धि सिद्धि, विवेक सिद्धि, सबै कुराको सिद्धिको निम्ति हामी भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि र म साह्रै खुसी लाग्यो हाम्रो हराएको संस्कृतिहरू, हराएको मुन्धुमहरू आज प्रस्तुत भयो र यो मुन्धुम हराएको हाम्रो भाषामा पालम्बा भन्छ। यो पालममा कसले गाएको थियो भन्दाखेरि हाम्रो युमा माङले गाएको थियो। युमा सम्माङले गाएको मुन्धुम भयो। उसले गाएको सम्लोते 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 हम्मा भनेर गाउँथ्यो। मुन्धुमको रानी हो र फोलो फोलो लाम्फोलो फोलो भनेर युमा सम्मले गाएको थियो। त्यति बेला माया प्रीति पनि उत्पत्ति भएको छ। युमालाई एक नाराले मुजियाना खियाउना भनेर हाम्रो मुन्धुममा उल्लेख छ। त्यो मुजिना खियाउना चाहिँ सानोदेखि हुर्केर गए, जमानी पुगेपछि उसले गीत गाउनु मन लाग्यो, उसले सुइसिला खेल्नु मन लाग्यो
र उसले शिशिरलाई खेल्दै गयो, गीत गाउँदै गयो। अनि उसले तन्नेरीको पनि तृष्णा आयो, तन्नेरी पनि कहाँ पाइन्छ भनेर उधो मधेस मैदानमा खोज्यो, माथि भोटमा खोज्यो, पाएन। अंगा मेन्छेनुमा वा नालिगेन थाङ्बेन वाबी हो पी भनेर खोज्दाखेरि उत्तर दक्षिण खोज्दा पनि पाउनु भएन। पछि गएर पञ्चतत्व पञ्च हावा शरीरमा अर्सेपछि मानिसको हाम्रो सृष्टि भएको छ। मानिसको सृष्टि हो, त्यति बेला चाहिँ 100 पुङ्गेमा जन्माउनु हो। अनि 100 पुङ्गेमाले जन्म भएपछि 100 पुङ्गेमाको जहानहरू दुईटी, मगपलुङमा र फियामलुङमाको कथा हुन्छ। उधो मगपलुङमा उकालो फियामलुङमाको बच्चा जन्मे। त्यो बच्चा जन्मेपछि मगपलुङमाको सन्तानहरू अहिले हामीले पिनी याक्ताङ भन्छौँ, क्षेत्री बाहुनहरू हो। फियामलुङमाको सन्तानहरू चाहिँ किराँत सोर नेप्टे जेप्टे के भएर बसेका छौँ, यिनीहरू हो। र यी दुई सन्तान हुर्किँदै गएपछि संसार भरिँदै गए र पश्चिमतिर बगेर गए त्यता सेतो हुँदै गयो, दक्षिणतिर बगेर गए त्यता कालो हुँदै गयो। यस्तो विभिन्न खालको एउटा कहानीहरू छ। यो कुरा पनि तपाईँले बुझिराख्नु आवश्यक जस्तो लाग्यो। अब युमाले गीत गाए, सम्लोते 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 हम भनेर गीत गाउनुहुन्थ्यो उहाँले। र फोलो भोलो लाङ्गोलो भोलो शिशिला खेल्नुहुन्थ्यो उहाँले। र यसरी हाम्रो गायन क्षेत्रमा, गायक क्षेत्रमा पनि यस्तो उत्पत्ति भएर आएको छ। र आजसम्म लिम्बूहरूले चाहिँ त्यो हिजो 10,000 वर्ष अघि बोलेको भाषाले बोलिराखेको छ, अहिलेसम्म आइराखेको छ। अहिले पालम सुन्नुभयो, पालम भनेको गाएर दोहोरी हुन्छ। त्यहाँ हाम्रो ख्याली पनि त्यहाँबाट निस्किन्छ, दोहोरी पनि त्यहाँबाट निस्किन्छ, र पालम पनि त्यहाँबाट निस्किन्छ, हकफारे पनि त्यहाँबाट निस्किन्छ। 4-5 किसिमको गायन क्षेत्रमा चाहिँ त्यहाँबाट उत्पत्ति हुन्छ। र हामीले एक अर्काले जवाब दिएर, एक अर्काले जवाब दिएर माया प्रीति पनि त्यहाँबाट उत्पत्ति भएको हुन्छ। त्यसले गर्दाखेरि संसार अहिले आएर हेर्दा एक खाले मायाले बाँधेको संसार हो। हामी धर्मको मायाले यहाँ जम्मा भएका छौँ र धर्ममा पनि माया हुन्छ। तपाईँहरू धर्मको मायाले भेला हुनुभएको छ। र यो किराँत धर्मगुरुले के भन्छ भनेर सुन्नु बुझ्नु पनि तपाईँहरू आउनु भएको छ। कुरो चाहिँ यो हो। त्यसले गर्दाखेरि हामीले अब त्यसमा के कथा हुन्छ भने त्यो नानीहरू जन्म्यो, नानीहरू जन्मेपछि बढेन। त्यो मगपलुङ र स्वयम्भूको नानीहरू जन्मेपछि बढेन। अनि त्यो नबढ्दाखेरि के भन्यो भन्दाखेरि अब यसरी पो तिमीले सम्मेलमा गर्नुपर्छ त। यसो गीत गाएर त्यसलाई चाहिँ नुवामा भन्छ हाम्रो भाषामा। त्यो के बाचा हो, अहिले पनि नुवामा गऱ्यो भने सुति जान्छ है नानीहरू। सुसुवेङ साए लारारङ साए केजङ साए सरितङ साए थाङथाङमी साए थाङथाङले पुगे थाङथाङले पुग्यो भनेर त्यसरी गीत गाएर नुवामा गऱ्यो क्या उसको आमाले। त्यसरी चाहिँ सरर बढेर आउँछ। त्यस्तो कथाहरू छ। यो साँचो पनि है यो त। यसले गर्दाखेरि त्यो भन्यो भने नानी सुतिहाल्छ। रुँदै गरेको नानी सुसुवेङ साए आ ओ ए सुसुवेङ साए लारावेङ साए केजङ साए सुरितङ साए भन्यो भने सुतिहाल्छ। सपक्कै सुत्छ नानी। र त्यस्तो गीतको पालमको लोयमा हाम्रो मुन्दुमहरू डुबेको हुन्छ। त्यसले गर्दाखेरि यही कुराहरूको खोजे, यही कुराहरूको अनुसन्धान र यसलाई कसरी अगाडि बढाउने, सबै संसारले कसरी बुझाउने भनेर
हामी बल गरिराखेका छौँ, सोचिराखेका छौँ, प्रचार गरिराखेका छौँ, यो कुरा यसरी आउँछ क्या। र हाम्रो किराँतहरूमा त्यो मुन्धुम छ, हाम्रो त्यो मुन्धुम गाउँछ, गाएपछि नानी सुत्छ अनि भोलिपल्ट गुन्जेर आउँछ। यस्तो खालको कुराहरू यो हाम्रो मुन्धुमभित्र छ। हाम्रो पालामभित्र पनि यो मुन्धुमहरू ढुकेको छ। त्यसले गर्दाखेरि अब उहाँकी बोजूहरूले मुन्धुम गायो, अब कुन चाहिँ थलोमा कुन चाहिँ गाउनु पर्ने भनेर उसले रचेको हुन्छ। जस्तो मङ्सिबुङमा आयो, केको लागि आयो, मावा नाकादेरो हावा नाकादेरो अघि गाइसक्नुभयो उहाँहरूले। अब तमुयामी नाकादेरो भनिसक्नु भएको छ। यसरी नै गाइन्छ यो कुराहरू चाहिँ। र हाम्रो पुरानो शब्दहरू, पुरानो मुन्धुमहरू हराइसकेको छ। त्यसले गर्दाखेरि आफ्नो भाषा, संस्कृति, मुन्धुमहरू उत्थान गर्नुपर्छ। हाम्रो सम्लोमाहरू उत्थान गर्दै लानुपर्छ। म यही कुरा तपाईँहरूसँग अवगत गर्न म चाहन्छु। र मलाई आज कहाँ मलाई विरक्त लाग्यो। मलाई म घरले बिलमा बाख्रा चढाएको मेरो बाख्राहरूको सम्झना पायो कि त्यहाँ पत्ता बजाएर चाहिँ त्यहाँ गीत गाएको सम्झना आयो मलाई। त्यो घरले वीरको टाकुरामा, त्यो घरले वीरको भिरमा ओह्राली उकाली गरेको सम्झना आयो, आँसु झऱ्यो। त्यस कारणले यो गीत पालामले चाहिँ यो पहराहरू, यो जङ्गलहरू, यो श्रृङ्खलाहरू सबै सिँगारेको हुन्छ र त्यसरी उत्पत्ति भएको हुन्छ। त्यस्तै हाम्रो किराँत धर्म पनि यो विदेशबाट आएको धर्म होइन। यही पाखा पहरामा जन्मेको, यही हिमालको टाक्रोमा जन्मेको, यही हिमालको टाक्रोमा उत्पत्ति भएको धर्म हो। त्यसले गर्दा हामी जो कोही बसेका छौँ, हामी जो व्यापक हामी जहाँ छत्तिसगढमा बसोबास गरेका छौँ, हामी सबैको हो। आफ्नो पालन छ, आफ्नो परिकारका छन्, आफ्नो तरिकाका छन्। यो सबै हामीले पालन पोषण गरेर हामीले एउटा उन्नतिको रूपमा एउटा केटीले राम्रो फुल लगाइदिएर सिँगारेको जस्तो सिँगारेर लग्यौँ भने हाम्रो थलो नै सरह बन्छ। र तपाईँहरूसँग यही अनुरोध गर्न म चाहन्छु। आज रेडियो मार्फत एफएमको मार्फत अझ विश्वमा बसिरहनु भएका हाम्रो भक्तजनहरू, अस्ट्रेलिया, अमेरिकादेखि लिएर हामी इङ्ल्यान्ड, विश्वमा बसिरहनु भएको छ। आज अनलाइन हेरिरहनु भएको छ, हामीले देखिरहनु भएको छ। हामीले यो कुराहरू सुनेर तपाईँहरू रमाइलो मान्नुहोला। आज हामीले कार्यक्रमहरू गऱ्यौँ, आज मलाई खुसी लागेको छ। त हामी पनि सुनको गहना लगाएर नाच्यौँ भने साँच्चै पो महारानी जस्तो देखिँदो रहेछ, साँच्चै पो सुन्दर देखिँदो रहेछ। यो जमिन नै पुरा हाम्रो भाषा थुरो भनेको जस्तो यो जमिन नै उज्यालो हुन्छ, यो आकाश नै धारातिरै पो उज्यालो हुँदो रहेछ त। अनि यस्तो चिजहरू लुकेका हुनाले यो चिजहरूलाई हामीले अगाडि बढाउनुपर्छ र नयाँ आउने पिँढीले यो कुरालाई सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ। मान्छे मर्दा, पुर्खाहरू मर्दा, बुवाहरू मर्दा कसरी लुकाउनुपर्छ, कसरी जङ्गल लानुपर्छ, हाम्रो मुन्धुमले के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। र हामीले मान्छे मर्दाखेरि बसु जस्तो त ताने लगेर त फाल्दैनौँ। अब चिनमा हेरौँ, माओ सेतुङ अहिले जिउँदै राखिराखेका छ। अब पहिला भन्थ्यो कम्युनिस्टहरू ईश्वर मान्दैन भन्थ्यो। मैले चाहिँ भन्थेँ कम्युनिस्टहरू ईश्वर मान्छ भन्थेँ म चाहिँ। किन र ईश्वर नमान्ने हो भने त त्यो खसी भौका जस्तो तानेर फाल्नुपर्ने त मौन धारण गर्यो नि त माओको त्यत्रो करोडौँ जनताले, अरबौँ जनताले माओको आत्माले शान्ति मिलोस् भनेर मौन धारण गर्यो। त्यो त ईश्वरमा लिनुहोस् भनेको हो नि। त्यस कारणले ईश्वर मान्छ भन्छु म चाहिँ। होइन नास्तिक हो यिनीहरू, ईश्वर मान्दैन भन्छ। त्यो नास्तिक नै आस्तिक भएर आउँछ, त्यो नास्तिक नै आस्तिक हुन्छ। ऊ गल्छ, संसारमा घुमेपछि गलेपछि आस्तिकमा आधार लिएर अगाडि बढेर जान्छ र उसको आत्मा पनि मुक्ति हुन्छ क्या। र यसै तर्क गर्दै आउँथ्यौँ यो धर्मले प्रचार गर्दाखेरि। र म काबेली मन्दिरमा 27 साल 28 सालमा गएर बसेका थिएँ।
त्यति बेला हाम्रो मित्रले एउटा भन्नुभयो आएर, ईश्वर छैन भन्ने प्रसङ्ग ल्याउनु हो। म भने ईश्वर छ। त ईश्वर छैन भने रसियामा लेनिन र स्टालिनले, जर्मन र जापानले पेलेर अगाडि बढ्दा त्यति बेला त्यहाँका जनताले सबै गएर लो हाम्रो देश दुश्मनले लिइसक्यो, कसो गर्नुपर्ने भनेर आपत्ति जनायो। आपत्ति जनाउँदा चाहिँ के भन्यो त भन्दा स्टालिन लेनिनले चाहिँ कथा चाहिँ के छ भन्दाखेरि, एउटा त हाम्रो मित्र छ, त्यो मित्रले हामीलाई सहयोग गर्छ र हामी जित्छौँ भनेर भन्यो। मित्र त ईश्वर हो। भोलिपल्ट हिउँ परेर जर्मनको सेनाहरू सबै हिउँले पुरेर मर्यो। अनि त्यहाँदेखि रसियाले जर्मनलाई फेक्रा खेदै गरेर ओह्रालो खेल्यो। अनि त्यो के हो त, त्यो ईश्वरको त्यो त ईश्वरकै सहयोग हो नि भने मैले जितेको थिएँ। यस्तै कुराहरू आउँछ। आत्मावाद अनात्मवादको कुरा हुन्छ, ईश्वरवाद अनिश्वरवादको कुरा, वादहरू धेरै छ संसारमा, वादै वाद छ। तर हामी भनेको आस्तिकवादी हौँ, ईश्वरवादी हौँ। ईश्वर छ, ईश्वरले हामीले प्राण दिइराखेका छ, ईश्वरले हामीले सास दिइराखेका छ। त्यो ईश्वर छैन भने त हामी त बाँच्नै सक्दैनौँ। म यो भन्छु तपाईँले। र यो कुराहरू यस्तो कुरा छ संसारमा। अहिले ठुला वैज्ञानिकहरूले पनि के भन्नु थाल्यो भने, हामी आनन्द बसेका छौँ। अमेरिकाको वैज्ञानिकहरू दिन रात आकाश र पृथ्वी पनि उनीहरूको आँखा छ। ठुला ठुला त ढुङ्गाको चैटाहरू झर्छन्, अमेरिकै झर्दो रहेछ, अतिन्छ। अनि त्योभन्दा पृथ्वीभन्दा पनि ठुलो ढुङ्गा झऱ्यो भने पृथ्वीलाई के हुन्छ भन्ने कुरामा अहिले यिनीहरू लागिराखेका छ। उनीहरू 7 वर्षमा पुग्ने थलहरू टार्गेट गरेर अहिले रकेट पठाइरहेको छ, उनीहरूले पठाइराखेको छ। र सानो ताराहरू झऱ्यो, चेटाहरू झऱ्यो भने त्यसलाई उडाउने काम गरिराखेको छ। र हिजो अस्ति भर्खरै ट्रम्पले त के भन्यो भने अरू देशलाई, तपाईँहरू लडाइँ थामा, म चाहिँ आकाशतिर हेर्छु भनेर भन्दाखेरि अरू देशले त्यो लडाइँ चाहिँ नथाम्ने भयो, आकाश पनि नथाम्ने भयो। त्यस्तो भइराखेको छ। त्यसले गर्दा अब त्यो ढुङ्गाहरू पनि चट्टानहरू पनि अमेरिकातिर पर्छ क्या, धेरै नजिक नजिक पर्छ हो सूर्य। र त्यहाँ अहिले के भन्छ भन्दा उनीहरूले यहाँ एलियन छ, एउटा मान्छे छ भन्ने कुरामा पुग्दैछन्। र त्यो पत्ता लगाउनको लागि अरबौँ खरब पैसा खर्च गरेर जाँदैछ। र भएन चन्द्रमामा होटल खोलेर त्यो जङ्गल बनाउने उसमा पनि छ। मङ्गल ग्रहमा गएर त्यहाँनिर मान्छे बस्दा हुन्छ कि भनेर त्यहाँ पनि खोजी गरिराखेको छ। र विभिन्न खोजीहरू हुन्छ। आध्यात्मिकवादीहरूले पनि यो पृथ्वीले कसरी जगाउने भन्ने कुरामा लागिराखेको छ। अब संसार भनेको यस्तै हो। हामी गोलो अरिङ्गालले गोला बनाउँछ, त्यस्तै झुन्डिराखेका छौँ। मुनि पनि आकाश छ, पर पनि आकाश, यता पनि आकाश, माथि पनि आकाश, हामी बिचमा छौँ। र अर्को यो पृथ्वी जस्तै ठुलो आएर ठोक्यो भने त पृथ्वी त बर्बाद हुन्छ। र हामी त यस्तो कुरामा हामी चिन्तान छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ केमा चिन्तान छौँ। अब म मन्त्री हुन्छु कि हुँदिनँ, म राष्ट्रपति हुन्छु कि हुँदिनँ, म चाहिँ यता सभापति हुन्छु कि हुँदैन, अध्यक्ष हुन्छु कि हुँदैन, यस्तोमा छौँ हामी चाहिँ। र संसार कहाँ पुगे, जमाना कहाँ पुगे। त्यस कारणले म प्रसङ्ग जोड्दै ल्याउँदैछु। अब 10 वर्ष पछाडि, यो 10 वर्षमा पृथ्वीभन्दा 20 गुणा ठुलो ढुङ्गा आउँदैछ। अमेरिकाको रकेटले त्यो पड्काउन नसकिने स्थितिमा छ अहिले। अब चिप्लेर आयो भने त हामी रहने कि नरहने हो। मागको भरोसा ईश्वरको भरोसा हो त्यो भन्ने कुरा। र अप्ठ्यारो चिजहरू, कोही राष्ट्रपति बन्ने, कोही प्रधानमन्त्री बन्ने, कोही ठुले बन्ने, संसारको महान बन्ने, संसारको महान बाटो बन्ने कुरामा लागिराखेका छौँ।
तर संसार यो पृथ्वी गति चाहिँ त्यसरी गइराखेको छ। त्यस कारणले वातावरणहरू परिवर्तन भइराखेको छ। अहिले हामीले यसलाई पनि अलिक महसुस गर्नुपर्छ, हामीले चिन्ता लिनुपर्छ। र म चाहिँ के भन्छु भने यो पृथ्वी ईश्वरको सृष्टि हुन् र कतै न कतै त बाँचेला, मनले कहीँ न कहीँ त बचाउँछ होला भन्नेमा चाहिँ म पनि छु। पृथ्वी त माया लाग्छ, सबैले माया लाग्छ नि। यहाँ लोक छ, यहाँ हरेक छ, हरेक हुन्छ, हरेक झगडा पनि हुन्छ, मुद्दा पनि हुन्छ, नेता पनि हुन्छ, सबै हुन्छ। संसार भनेको एउटा फुलबारी हो, फुलबारीमा अनेक हुन्छ र हामी विश्वबाट बाँच्नुपर्छ, संसारबाट बाँच्नुपर्छ। म यही कुरा तपाईँहरूलाई अनुभव गर्न चाहन्छु। त्यस कारणले ईश्वर चाहिन्छ र त्यो आकाशको एलियन भन्ने एउटा मान्छे, त्यसले पनि अमेरिकातिरै नै हमला गर्नु खोजिराखेको छ। एलियन झरेर अहिले अमेरिकामा एउटा के भन्ने ठाउँमा एउटा ठुलो बनाएको छ सङ्ग्रहालय, त्यसमा राखेको छ अमेरिकाले। एलियनहरू झर्छ कि भनेर हेरिराखेको छ, र झरेको छैन। र यति बाठो छ, तिनीहरूको यान भनेको झ्याम्टा जस्तो छ, त्यो झ्याम्टा जस्तै त्यसमा उडेर आउँछ। यस्तो संसार भनेको यस्ता यस्ता पनि छ। त्यसले गर्दाखेरि हामी विश्वास गरेर भेला भएका छौँ र हामी जुन विश्वास र सत्य मान्नुपर्छ त्यो सत्यमा माग हुन्छ, मागले हामीले बचाउँछ। हामी को जस्तैकै गोली चलेर आओस् त बचाउने ठाउँ मागले बचाइहाल्छ। यो कुरा लाहोर जाने बल्टनियाले थाहा हुन्छ, लडाइँमा अगाडि बढ्दाखेरि कसरी छ भन्ने कुरा उहाँहरूसँग थाहा हुन्छ। त्यस्तै हामीले पनि मागप्रति साह्रै विश्वास गर्नु। अब यहाँ आएपछि सबैले आशीर्वाद माग्छ, मन्त्री माग्ने आउँछ, के मन्त्री माग्ने आउँछ, के मन्त्रीहरू माग्छ होइन, भइराखेको छ, पुगिराखेको छ। अब हाम्रो केपी ओली एकपल्ट आउनुभयो, तपाईँ दुईचोटि मन्त्री हुनुहोस् हौ भनेर, मेरा यहाँ एक दुईवटा काम गरिदिनु पर्नेछ, मन्त्री हो न भनेर भन्दाखेरि मन्त्री दुईचोटि भएको छ। अब हाम्रो काम कति गरिदिने हो त्यो चाहिँ थाहा छैन होइन। त्यसले गर्दाखेरि अब मान्छे स्वार्थमा मात्रै आउँछौँ कि नामप्रति ईश्वरप्रति हाम्रो ध्यान हुँदैन। तपाईँको शरीरको मुक्तिको निम्ति, तपाईँ शरीरको सभ्यताको लागि, तपाईँ शरीरलाई सफाको लागि, शरीर शुद्धता रहने शुद्धि हुनेको निमित्त चाहिँ तपाईँहरू खानपानमा चाहिँ अलिक शुद्धि हुनुहोस्। मेरो अनुरोध, तपाईँहरू खानपानमा शुद्धि हुनुभयो भने त्यो डक्टरले त पैसा खुवाइरहनु त पर्दैन। तपाईँहरू शुद्धि रहनुहोस्, तपाईँहरू चुरोट नखानुहोस्, खैनी नखानुहोस्। तपाईँले यो नयाँ नयाँ चिजहरू, नयाँ नयाँ एउटा खालका हिरोइन चरिसहरू आएका छन्, यी कुराहरूसँग तपाईँहरू टाढो रहनुहोस्। तपाईँको स्वास्थ्यको लागि, तपाईँको जीवन उन्नतिको लागि यो कुरा तपाईँले सोचिदिनुहोस्। र अहिले त संसारमा त मासु खाने त धेरै, संसारमा त सबैले मासु खाइराखेको छ, तर मासुमा पनि रोगहरू आइराखेको छ। विभिन्न खाले रोगहरू हुन्छ, त्यो पनि जानेर मात्रै खानु है। जाँडक्सी पनि तपाईँले जानेर मात्रै नखानु अझ बेस्ट है। म यही कुरा गर्न चाहन्छु। अनि एउटा पम्पीले भट्याउनु पर्छ, भट्याउँदै हजुर भन्छ भरि गरेर यति मासु राखिदिन्छ। अनि अर्को फेरि भट्याउँछ राखिदिन्छ त्यो बाबा। अनि जरिवाना लाग्ने जस्तो छ बाबा भने जितेको छ क्या उनीहरूले। त्यसरी अलिक कमी गर्दै ल्याएँ उनीहरूले, त्यो त माने भयो मैले त्यो कुरा त। त्यसले गर्दाखेरि हाम्रो संस्कारमा पनि बिग्रेको छ। त्यो संस्कारलाई अलिक परिमार्जन गरेर हामी सोध्यौँ, हामी सुधार गरेर जाउँ भन्ने हो। म यही भन्छु तपाईँहरूले। र यहाँ अनि हामीले छोरी चेलीको सोचित नखाउँ। एउटा फुलबेटी यसो खाने हो, फुलबेटी थाप्ने हो, बस आशीर्वाद दिने सक्ने हो। र हाम्रो समाज फेरि जहाँ बिहा बटुलो हुन्छ, जहाँ बिहा हुन्छ त्यहाँ बारिहाल्नुपर्छ। किन बार्नुपर्छ? अखिल परिहाल्नुपर्छ। त्यो त अंशमण्डलको कुराहरू केहरू पनि निस्किन्छ त्यहाँ।
त्यसै कारणले महागुरुहरूले के भन्यो भन्दाखेरि छोरी चेलीको सौतिप नखानु है, तिमीले जाँड रक्सी नखानु है भनेको छ। मिन्जा माजा के जाता से मिन्दुङमा थिए कि धुमा स्याउ सदम मदम गेराड्याङ विवेक पनि हरायो, ज्ञान पनि हरायो, तिमी नर्कमा गयो, कहिले उक्सिने हो भनेको छ। त्यस कारणले यो कुराले नि तपाईँले अलिक मनाउनु गर्नु पर्यो। तर कुरीति भन्ने चिज चाहिँ सबै समाजमा, सबै प्रकारको, सबै जातिहरूमा छ है यो चाहिँ। त्यसले गर्दाखेरि अलिकति यसलाई परिमार्जन गरेर हाम्रो आर्थिक नीतिलाई पनि उकालो लाने तरिकाले, हाम्रो आर्थिक नीतिलाई पनि विकास हुने तरिकाले हामीले लानुपर्छ भन्ने मैले सोचेको छु। यो सबैले तपाईँले मनन गर्नु आवश्यकता छ। र अब हामी फेरि बिहा खानु गएपछि अब जित पुज्ने खालको त होइन नि। हामी फेरि मागे बल्ल बिहा भेट नभए म त तारिक साममा सुन दिएन हो, म त भेटिनँ, अब त गुनासो गर्दै हिँड्ने हाम्रो त। त्यस कारणले हामी त्यस्तो जाति भएकोले मुक्ति दिलाउनुले किरात धर्म महागुरुहरू उनीहरूले ज्ञानको बको लिएर हामीले दिएको छ, त्यो भित्र पस्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध है तपाईँहरूलाई। तपाईँहरू नरिसिनुहोस्। र फेजोकिम फेदाङमा यहाँहरू पनि हिजो भएकै हो, भएर आएकै हो। तर यहाँ एकजना यहाँ आएर यहाँ चिन्ता बस्यो भने, यो भुरी बस्यो भने त्यो फुवा भन्छ, फुवा। अर्को पनि लिएर त्यो चिन्ता राखेछ, श्रीमाजीले मङले दिएको त त्यहाँ प्रयोग गर्छ, बङ्गे बाँधले हानिदियो, हालिदियो, अनि त्यो बेहोस बनाएर खेदी पठायो। यस्तो चलानहरू पनि लिम्बूहरूमा छ। हामी नदेखेको नि, मैले पनि भोगेको भइदियो त। अघि अखिमाकेले अघि नै कति जान्ने हो भनेर अघि नै 13 बजे सैनु केलाइहाल्छ, अघि बान्सन ठोक्छौ, यस्तो खालको। त्यसै कारणले फेदाङमा यहाँहरूको पनि अलिअलि शक्ति लोप हुँदै गएको हो। र हाम्रो कर्म गराइले हाम्रो शक्ति लोप भएको छ। त्यसले गर्दाखेरि हामीले पाप गर्नु हुँदैन। हामी पापदेखि मुक्ति हुनुपर्छ। पापदेखि माथि निक्ल्यो भने धेरै सोचाइ, धेरै राम्रो ठाउँमा हामी पुग्छौँ। यी कुरा तपाईँहरूसँग मेरो हार्दिक अनुरोध छ। र अब मैले अघि बिहाकै कुरा गरेँ नि, बिहा खानु गइन्छ, अघि गुनासो गर्दै आयो, अघि गुनासो गरेँ मलाई त के पुगेन भन्दै आयो, एक मुठी रक्सी पनि दिएन, एक महिना जाँड पनि दिएन भन्दै आउने खालको हाम्रो यस्तो पवित्र थलामा जाउँ भन्दाखेरि त उहिले प्रहलाद भक्तिले भक्त गर्यो, विष्णु आयो, विष्णुले दर्शन दियो होइन, विष्णु होइन यो सुँगुरलाई त स्वर्ग लैजाउँ, सायदको पाएको छ, यो त पुरा दिन रात हिलोमा डुबेको छ, यसलाई लानुपर्छ भनेर भन्दा मान्यो भने लैजाउँ न, भन न भनेर भन्दाखेरि गएर भन्यो, ए सुँगुर स्वर्ग जाउँ भन्दा, अनि स्वर्गमा त खानेकुरा पाइन्छ के, घु खानु पाइन्छ पाइँदैन भने घु त पाइँदैन भन्दा म जान्न भने जस्तो भएर हामी बसिया छौँ होइन। त्यस कारणले अब हामी पापदेखि मुक्त भएर त्यो सुँगुरको खरमा जहिले त्यसले नबस्छौँ, एउटा फुलबारीमा निक्लो। यी कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आर्थिक वर्तन त यिनीहरूले अप्ठ्यारो हुन्छ है। र त्यसले गर्दाखेरि पवित्र थलोमा जाने हो। अहिले विकसित भएका जातिहरूले पनि सुँगुरको मासु खान थालेका छन्। मैले नखाऊ भने राखेका छु उहाँलाई पनि। अहिले सुँगुर भन्दैन बङ्गुर भनेर थालिराखेका छन्, त्यो चाहिँ होइन। त्यो अज्ञानताको बाटोमा नजानुहोस् भन्ने मेरो मानवीय नाथ हैसियतले गर्दाखेरि मेरो अनुरोध। त्यसले त भोलि गएर हाम्रो पेट बिगार्छ। यसमा बसो धेरै जन्मिन्छ, बसो जन्मेपछि अपरेसन गर्नुपर्छ, निकाल्नुपर्ने समस्याहरू आउँछ, यी विभिन्न रोगका समस्या आउँछ। हाम्रो शरीर, हाम्रो अङ्ग आफै सुरक्षित गरौँ, मेरो चाहिँ निवेदन यही छ है। र त्यसले गर्दाखेरि अब खानेकुरा पनि के हो आउँछ, अहिले त विभिन्न खाले खानेकुरा पनि के हो यस्ता खालका छन् र हामी फसिराखेका छौँ। पवित्र चिजलाई खाउँ, पवित्र चिजलाई सेवन गरौँ र पवित्र दिमाग बनाउँ
दिमागलाई जहिले सेले चम्को राखौँ, उच्च स्तरमा राखौँ। यही नै तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी महागुरुले सत्य धर्म जबका बनायो, त्यो हाम्रो वर्गले अनुसरण गरेको भए हामी यो दुःखमा हुने थिएन। र महागुरुले आशीर्वाद दिइराखेका मान्छेहरू कम छैन। तपाईँ गृहमन्त्री भइसक्यो, हाम्रो पाँचथर जिल्लामा आशीर्वाद दियो। हाम्रो रानीटारमा दीपक बास्कोटाको बाजे महागुरुले आशीर्वाद दिएको हो। त्यो आशीर्वादले एकपल्ट गृहमन्त्री भयो। यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि अब तपाईँ हामीले हाम्रो जमाना र मेरो युगमा पनि मेरो जमानामा पनि तपाईँलाई आशीर्वाद दिइराखेको छु। पत्याहरू भए पनि नभए पनि नपत्याए पनि आशीर्वाद दिने क्रम छ। मैले पनि मागले त्यही भनेको छ, त्यही दिइराखेको छु। अब तपाईँहरू पनि पछि गएर विवेकी, ज्ञानी, मनी, सहनशीलता, वैज्ञानिक अरू राजनेता सबै बन्न सकोस्, यो मेरो कामना छ। तपाईँहरूले पाउनुहुन्छ। यो उहाँहरू बाँडिया छ, अन्नको छ, धन्नको छ, सबै सेवाहरू पाउनुहुन्छ। यो सम्हालेर लानुहोस्, सम्हाल्नु सक्नुहोस्। यही कुरा म अनुरोध गर्न चाहन्छु। र कुराहरू गहिरो छ र हामी यो श्रृङ्खलामा बसेका छौँ। यो लारुम्बा भनेको एउटा डाँडो उठ्या छ, यसमा 8वटा पाटा छ, यसमा अष्टसिद्धि छ। यसै कारणले यो मुनि बसोबास गरेको मेरो कर्मथलो यही भनेको छ। अहिले म यो डाँडा पल्लोपट्टिका मान्छे हुँ। त्यो खर्लेवीरको फेदीमा जन्मेका हुँ। म त्यहीँ हुर्केको बढेका हुँ र हामी त्यहीँबाट आएका हुँ। र म अब हिमालदेखि यहाँसम्म यो डाँडा खोलाहरू बगेर आइराखेका छ। यी सेरोफेरोमा हामी बसेका छौँ। यी सेरोफेरोमा धर्म प्रचार भएको छ, सत्य कुराको प्रचार भएको छ। यी कुरा हो तपाईँले जान्नुपर्ने। सजन, म तपाईँले के भन्छु, सजन बनिनुहोस्, स्वच्छ बनिनुहोस् र तपाईँको शरीरलाई पवित्र बनाउनुहोस्। मेरो माग त्यति हो। तपाईँको शरीरले पवित्र हो भने म पवित्र भएको सम्झिन्छु। तपाईँ सम्मानित ठाउँमा पुग्नु हो भने म आफै सम्मान भएको सम्झिन्छु। त्यसै कारणले तपाईँहरूले यो बनिनुहोस्। यो धर्ममा तपाईँहरूले यो धर्ममा आउनुहोस्, यो धर्मको नियमहरू पालन गर्नुहोस्। बस त्यो नै। र हामी के भन्छु भने हाम्रो भक्तगणले चर्पी बनाउनु भनेर धेरैले सल्लाह दिए। चर्पी बनाउन नसक्ने अहिले सरकारले एउटा ठिक गरेको छ। सरकारले चर्पी